Ausbildung भनेको चाहिँ vocational training हो नेपालमा अब सिटी बिटी भन्छ नि त्यस्तै खालको vocational training हो जसमा चाहिँ कलेजको नाम हुन्छ कि हस्पिटल हुन्छ ऑस्बिल्डिङ गर्दा चाहिँ ओके यो चाहिँ वर्किङ भिजा जस्तो भयो कि लाइक तिमी म चाहिँ ऑस्बिल्डिङ चुज गर्छु किनकि भोलि गएर मलाई जबको टेन्सन नहोस् Hi guys, welcome back to my channel. If you are new to my channel, this is me Puja. Please do not forget to subscribe my channel. So, today I am a guest of my sathi, Shraddha. And I am going to vlog in once. I am going to make a mama. Now, I am going to enjoy the cake and golf. So, today I am going to do us building. This topic is very important because I am going to master's in German. And I am going to like Okay, my idea is that Ausbildung is a student link. What is it? Student link. Or a subject like bachelor's. College. Oh, that is what I was doing. So, I was like, I'm going to talk about Ausbildung. So, okay. अब सबै बोल्छ हो मैले यसको इन्टरभ्यू लिन्छ जस्तो गरेको थिएँ बट के क्वेसन छ नि अब उसले जेनरल इन्फर्मेसन दिन्छ म चाहिँ ममा इन्जोय गर्छु सो अब यो म प्लेटफर्म चाहिँ मिस श्रद्धालाई ह्यान्ड ओभर गर्छु ओके तिम्रो इन्ट्रोडक्सन दिएर अनि हाई मेरो नाम चाहिँ शारदा हो अनि के भने म चाहिँ यति नजिकै बस्छु हस्पिटल गर्दैछु एज अ नर्स भनौँ है अनि लाइक कहाँ गर्छौ म एउटा हेच हट स्पेसल क्लिनिक छ कि पाटनाहाइममा त्यो चाहिँ मेरो थ्रेगर हो तर अब हस्पिटल एज अ फ्लेग अफ फ्याक्ट क्राफ्ट गर्दाखेरि चाहिँ धेरै ठाउँमा एन्जेट्सहरू परिरहेको हुन्छ सिसियाट्री पेडियाट्री अनि आल्टनहाइम किन्डरहरूसँग सबै अफथाइलिङहरूमा जानुपर्ने हुन्छ सबै ठाउँमा जानुपर्ने सबै ठाउँमा गएर एन्जेट्सहरू कम्प्लिट गर्नुपर्छ तिम्रोलाई कलेजको नाम हुन्छ कि हस्पिटल हुन्छ हस्पिल्डिङ गर्दा चाहिँ भनेर हुन्छ कि मेरो लागि चाहिँ दुईवटै हुन्छ किनकि शुला कहाँ हो भन्दा शुला छुट्टै हो होइन त्रेगर के हो तिम्रो कसलाई चाहिँ तिमीलाई पे गर्दा छ तर को हो भन्दा चाहिँ अबै छ फेरि ओके ओके सो फर्स्टमा चाहिँ ल हस्पिल्डिङ भनेको के हो चाहिँ भन नि त हस्पिल्डिङ भनेको चाहिँ भोकेसनल ट्रेनिङ हो नेपालमा अब सिटी बिटी भन्छ नि त्यस्तै खालको भोकेसनल ट्रेनिङ हो जसमा चाहिँ यो चाहिँ 3 वर्षको हुन्छ होइन अब 1 वर्षकोवाला पनि हुन्छ कुनै कुनै हस्पिटलहरू चाहिँ हेल्पर फ्लेगर हेल्परको लागि चाहिँ नर्सिङ हेल्परहरूको लागि चाहिँ 1 वर्षको हस्पिटल हुन्छ भने नर्स फास्ट स्टाफको लागि चाहिँ 3 वर्षको हस्पिटल हुन्छ ओके सो लाइक हस्पिटलिङ चाहिँ नर्सिङमा मात्र हुन्छ कि अरू फिल्डमा पनि हुन्छ हरेक फिल्डमा हुन्छ हरेक फिल्डको हस्पिटलिङ हुन्छ हरेक फिल्डमा हस्पिटलिङ हुन्छ या ट्रेनिङ हो जस्तै हो है जसमा चाहिँ थ्योरी पनि पढाइ हुन्छ र ट्रेनिङ कसरी काम गर्ने पछि गएर भनेर अब पहिल्यै प्रिपेयर गराइन्छ मान्छेलाई त्यही भएर जेको विषयमा पनि ट्रेनिङ लिन पाइयो हरेक कुराको हस्पिटलमा हुन्छ जस्तै कपाल काट्ने शरीर सलुनमा ब्युटीमा काम गर्ने फ्रिजवालाहरू अनि कफमान भन्ने कफ मानिस भन्ने त्यो आल्टी लिटरहरूमा बेच्ने त्यसको पनि हस्पिटल हुन्छ अनि ब्याङ्कहरूमा त्यसपछि ब्युरो अफिसहरूमा काम गर्ने यस्तो रिसेप्सनिस्टहरू होटलहरूमा कुकको रूपमा अनि रिसेप्सनिस्टहरू सर्भिसहरूको बारेमा धेरै कुराको हरेक कुराको हस्पिटल हुन्छ सो हस्पिटलिङको मेन रिक्वायरमेन्ट चाहिँ के हो रिक्वायरमेन्ट चाहिँ हप्सुल कुनै कुनैले चाहिँ 10th मात्र पास गरेको पनि हुन्छ अरे तर अब मैले आजकल सुने अनुसार नर्सिङमा चाहिँ +2 पास गरेको मिनिमम हुनुपर्ने भनेर सुनेको छु तर एक्ज्याक्ट इन्फर्मेसन मलाई पनि थाहा छैन त्यति हुनु पऱ्यो ल्याङ्ग्वेज हुनु पऱ्यो कुनैमा कुनैमा विवाहले पनि मान्छ कुनै कुनैमा एकदम रेयर केसमा होटेलहरूमा चाहिँ मान्न सक्छ नर्सिङमा चाहिँ B2 लेभलको ल्याङ्ग्वेज चाहिन्छ ओके त्यही हो जर्मनमा कम्युनिकेट गर्न सक्नु पऱ्यो आफ्नो डकुमेन्ट्सहरू रेडी गर्नु पऱ्यो आफ्नो शुल्कको अनि त्यो डकुमेन्ट्सलाई जर्मनमा आर्कान गर्नु पऱ्यो त्यति नै हो डकुमेन्ट्सहरू चाहिँ हामीले एउटा मोटिभेसन लेटर लेख्नु पऱ्यो अनि अप्लाई गर्नु पऱ्यो भनेर अनि अप्लाई गर्न चाहिँ के चाहिन्छ लाइक ब्लक अकाउन्ट नेपालदेखि नेपालदेखि ब्लक अकाउन्ट चाहिँदैन उनीहरूले कन्ट्याक्ट लियो भने ए ओके यो चाहिँ वर्किङ भिजा जस्तो भयो कि लाइक तिमी
training visa ho and this person राम्रो त आफैले गर्दा हुन्छ कि कन्सल्टेन्सीहरुको अलि फीहरु धेरै महँगो छ आफैले गर्नको लागि चाहिँ फर्स्टमा आफूसँग ल्याङ्ग्वेज सर्टिफिकेट हुनु पर्यो अनि धेरै ठाउँमा अप्लाई गर्नु पर्यो राम्रो अब एउटा अप्ले त्यो मोटिभेसन लेटर लेख्नु पर्छ हैन लाइक त्यसमा चाहिँ के लेख्नु पर्छ मोटिभेसनमा अब कुन फिल्डमा गर्ने हो जस्तै अब सेल्सम्यानमा गर्ने हो कि हैन नर्सिङमा गर्ने हो कुन फिल्डमा गर्ने हो त्यो फिल्डमा चाहिँ के कारणले गर्दा चाहिँ मलाई इन्ट्रेस्ट छ भनेर चाहिँ राम्रोसँग लेख्नु पर्यो त्यही नै हो मेन कुरा भनेको त्यति लेखेर अप्लाई विभिन्न ठाउँमा अप्लाई गर्ने धेरै नै खोजिरहेको हुन्छ अनि कुनै न कुनैबाट रेस्पोन्स आउँछ नेपालबाट गर्दा चाहिँ अनि यहाँबाट गर्दा पनि सेम प्रोसेस हो त्यही हो सो अनि होइन लाइक ओके असबिल्डिङको लाइक फ्युचर चाहिँ कस्तो छ जर्मनीमा राम्रो छ कि अब हुन्छ नि लाइक कस्तो काममा गाह्रो हुन्छ कि लाइक तिमीले काममा हुन्छ नि मान्छेले हेप्छ हेप्दैन अब तिमी सबै जर्मनहरूसँग काम गर्नुपर्छ नि त होइन अब तिमी त लाइक ल्याङ्ग्वेज त बोल्छ त्यही पनि कति डिस्क्रिमिनेसन हुन्छ कि त्यस्तो मेरो चाहिँ फ्लेगमा अस्पिल्डङ भएको कारणले धेरै अब एकदमै मल्टिकुल्टिवाला हुन्छ इन्भाइरोमेन्ट धेरै देशको मान्छेहरूले काम गरिरहेको हुन्छ जर्मन मात्र नभएर पोल्यान्ड स्पेन अफ्रिकादेखि मान्छेहरू एसियाको विभिन्न कन्ट्रीदेखिको मान्छेहरूले काम गरिरहेको हुन्छ अनि त्यही भएर धेरै डिस्क्रिमिनेसन हुँदैन किनकि अलरेडी टिममा धेरै कन्ट्रीको मान्छेहरू भइसकेको हुन्छ कि अब म एक्लै हो र जर्मन आएर काम गरेको भन्ने खालको चाहिँ हुँदैन नर्सिङको केसमा चाहिँ ओके अनि काम चाहिँ अब नेपालको नर्सिङ हेऱ्यो र यहाँको नर्सिङ हेऱ्यो भने चाहिँ एकदमै फरक छ अनि त्यही भएर हामीलाई चाहिँ काम सुरुमा चाहिँ सफ्ट लाग्न सक्छ है सफ्ट मतलब एकदम अब सफ्ट यस्तो पनि गर्नुपर्छ र टाइपको त्यस्तो हुनसक्छ फर्स्टमा नत्र भने अहिलेसम्म अब म दोस्रो वर्ष चलिरहेको छ अहिलेसम्मको सबै एक्सपिरियन्सहरू राम्रै छ सबै ठाउँमा जाँदाखेरि मान्छेहरू पनि एकदमै हुन्छ नि मोटिभेटिङ खालको सपोर्ट गर्ने खालको पेसेन्टहरू पनि त्यस्तै राम्रै खालको भेटिरहेको छु मैले चाहिँ त्यही भएर त मलाई लाग्छ त्यस्तो चाहिँ त्यस्तो काममा डिस्क्रिमिनेसन त्यस्तो हुँदैन किनकि धेरै राइट्सहरूको कुरा छ नि त यहाँ पनि हाम्रो त्यही भएर त्यस्तो गर्न पाउँदैन गऱ्यो भने पनि हामीले कम्प्लेन गर्न मिल्छ आफ्नो स्कुलमा अथवा आफू जसले काम दिएको छ त्यहाँको पिरियलहरूलाई भन्न मिल्छ मलाई यस्तो कम्फोर्टेबल फिल भएको छैन मैले भन्यो भने तिनीहरूले क्लियर गरिदिन्छ यस्तो हुँदैन राम्रो रहेछ है अनि लाइक तिमीहरूको क्लास चाहिँ लाइक डेली हुन्छ कि त्यो स्कुलमा पनि डिपेन्ड गर्छ त्यो कुरा होइन अब मेरो स्कुलमा चाहिँ एक
एक डेढ महिना जस्तो क्लास अनि एक डेढ महिना जस्तो प्र्याक्टिस गरेर आउँछ तर यही डिसेम्बरमा एउटा सुलो छ प्लेको सुलो त्यसमा चाहिँ हप्तामा दुई दिन चाहिँ सुलो अनि तिन दिन चाहिँ काम हुन्छ ए त्यही भएर त्यो यस्तै एक्ज्याक्टली हुन्छ भनेर भन्न चाहिँ सकिँदैन सो अस्बिल्डिङमा चाहिँ होइन तिमीलाई मन्थली 1000 दिन्छ होइन लाइक यो पनि लाइक टाइप अफ अस्बिल्डिङ हेरेर हुन्छ कि नर्सिङको चाहिँ 1000 हो अनि अरूको फेरि त्योभन्दा कम हुन्छ यहाँ त्यहाँ दाइज हाम्रो मोमो चाहिँ एकदम मिठो भएको छैन तर म अगाएँ अघि हेर्दा चाहिँ म कति खान्छु होला जस्तो जो मेरो होइन प्रविश सिरिजहरूमा टी हाल्दै चाहिँ के सोध्दै थियो तिमीले लाइक 1000 नै हो एभरेज कि त्योभन्दा बढी पनि पैसा पाउन सकिन्छ भनेर ओके अहिले भर्खरै रिसेन्टली चाहिँ बढाएछ होइन नर्सिङको पनि त्यो चाहिँ हेरिकन हुन्छ होटेलमा अलिकति कम हुनसक्छ होटेलमा आउँदाखेरि होइन कुनमा चाहिँ बढी छ भनेर चाहिँ म भन्न सक्दिनँ थाहा छैन मलाई पनि तर मेरो चाहिँ फर्स्ट इयरमा 900 मात्र आइरहेको थियो अहिले चाहिँ मेरो 1100 आइरहेको छ सेकेन्ड इयरमा थर्ड इयरमा 1400 जस्तो चाहिँ आउँछ होला होइन एकाउन्टमा आउँदाखेरि चाहिँ सबै काटेर आउँदाखेरि त्यति आउँछ ट्याक्स पनि दिन्छ ट्याक्सहरू काटेर इन्सुरेन्सहरू सबै काटेर आउँछ होइन ए इन्सुरेन्स तिमीले पे गर्नु पर्दैन पे गरेर सबै गरेर त्यति चाहिँ अब मेरो एकाउन्टमा 1100 चाहिँ आउँछ होइन त्यसरी पसेपछि बढ्छ र अहिलेको नयाँ अस्पतालमा चाहिँ फर्स्ट इयरमै 1000 बढी नै आउँछ होला ए ओके अहिले फेरि स्यालेरी बढाएको छ फर्स्ट इयरमै 1100 जस्तो आउँछ होला र सेकेन्डमा झन् धेरै बढेको छ कि अनि लाइक अस्पिल्डिङ गर्दा गर्दै यस्तो पार्ट टाइम जबहरू चाहिँ लाइक गर्न मिल्छ त्यो पनि गर्न मिल्छ ए मिल्छ त्यो पनि गर्न मिल्छ तर आफूले डिसिजन लिएर अनि आफूले सुरु गरेकै दिन चाहिँ गर्नु भनेको आफ्नै लागि अलिकति घाटा हुनसक्छ होइन पछि त्यो कुराले इस्यु बन्न सक्छ त्यही भएर आफू चाहिँ पहिला प्रोग्रेस साइट हुन्छ 6 महिनाको जस्तो म वेट गर्ने अनि प्रोग्रेस साइट अब बेस्ट आउन गरिसकेपछि चाहिँ अनि आफूले काम दिने ठाउँ कुन हो त्यो ठाउँलाई सोध्ने होइन आफ्नो सुलामा सोध्ने म गर्न चाहन्छु सो हाई गाइज हामी चाहिँ प्रोपर भिडियो बनाउँछ भनेको थियो बट उसलाई चाहिँ अब घर जानु छ अनि ट्रेनको कनेक्सन चाहिँ राम्रो भएन क्या सो अहिले 5-10 मिनटमै छुट्नुपर्ने भयो सो हामी यति फास्ट खाएर ऊ निस्किरहेको छ नि हामीले काठमाडौँ लाइक पार्ट टाइम जब गर्न मिल्छ अस्बिल्डिङ गर्दा जब गर्न मिल्छ कति कति आवर्स 10 आवर्स सो म एउटा लास्ट क्वेसन सोध्छु अनि फेरि अर्को चाहिँ भेटेकोलाई अझ राम्रो भिडियो बनाउँछौँ अनि केही सोध्नु पऱ्यो भने उसलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन उसलाई फेसबुकमा इन्स्टाग्राममा मलाई लाइक उसको कन्ट्याक्ट माग्दा हुन्छ म दिन्छु अनि उसलाई पर्सनली कन्ट्याक्ट गर्दा नि हुन्छ सो लाइक अस्बिल्डिङ चाहिँ एकदम पपुलर छ कि जापान एन्ड जर्मनीमा तिमीलाई के लाइक बिट्विन अस्बिल्डिङ एन्ड ब्याचलर्स इन जर्मन कुन चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मेरो आफ्नो पर्सपेक्टिभ अनुसार चाहिँ म चाहिँ अस्बिल्डिङ चुज गर्छु किनकि भोलि गएर मलाई जबको टेन्सन नहोस् मार्केट जसको बढी होस् अब जर्मनीमा सेटल हुनुहुन्छ के छ भने अस्बिल्डिङ गर्नु परेपछि ल्याङ्ग्वेज पनि सिक्नै पर्छ बोल्नै पर्छ ल्याङ्ग्वेज जहाँ ल्याङ्ग्वेज छ त्यहाँ लाइफ छ है धेरै मान्छेसँग कनेक्ट भइन्छ कल्चर सिकिन्छ सबै कुरा सिकिन्छ र भोलि फ्युचरमा मलाई जबको टेन्सन हुँदैन के गर्ने कसो गर्ने ल सकियो ब्याचलर्स मास्टर गर्ने के गर्ने त्यही भएर म चुज गर्नु पऱ्यो भने चाहिँ म चाहिँ अस्बिल्डिङ चुज गर्छु ओके सो लाइक अस्बिल्डिङ चाहिँ राम्रो छ जर्मनीमा राम्रो छ मलाई चाहिँ अहिलेसम्म मजा आइरहेको छ ओके सो तिमीलाई लाइक यु इन्जोय इट भनेपछि त लाइक अभियसली इट्स गुड होइन जे गरे पनि यु ह्याप्पी इन्जोय इट तिमी खुसी हुनु पऱ्यो होइन अनि लाइक तिम्रो करियर प्रस्पेक्टिभ के हो तिम्रो लाइफ गोल के हो त्योसँग म्याच खायो भने केही पढ्यो भने ऊ छैन तर त्यो चाहिँ हो जर्मनीमा बस्नु छ भने ल्याङ्ग्वेज इज मोस्ट इम्पोर्टेन्ट जब इङ्ग्लिस कोर्समा हुन्छ तब ल्याङ्ग्वेज यही चलिरहेको छ जीवन जस्तो हुन्छ अनि बोलिँदैन र बोल्नुपर्ने ठाउँमा गएपछि अब अस्ट्रेलियामा म बोल्दिनँ भनेर हुँदैन जाने पनि बोल नजाने पनि बोल सो ल्याङ्ग्वेज सिक्नको लागि भए पनि अस्ट्रेलिया गर्नुपर्छ जस्तो लाग्छ सो गाइज अब उसको बस आउन आँट्यो होइन लाइक यो भिडियो चाहिँ अलिक प्रोपर बनाउँछौँ भनेको थियो टाइम भएन अब यस्तै हो जर्मनीमा ट्रेन को चाहिँ भरोसा हुँदैन मैले काबु खान्छु होइन त्यही भएर उसलाई म अझ बस भन्न पनि मन छैन कि जाउँ नै कुदेर भए पनि जाउँ नै भन्छु
मैले अस्ति यस्तो चेत खासमा तिन घन्टाको बाटोमा 14 घन्टा लगाएर घर आएको छु होइन आफ्नो टाइममा लाइक यो छोडे पनि भयो नि त यो लिन्छु नि त भन्यो झन् राति हुँदै गयो ट्रेनको कनेक्सन कम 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 हुँदै जान्छ क्या है फेरि आज स्याटरडे हो यतिकै कम हुन्छ अरू दिनभन्दा ओके राम्रोसँग जाऊ फेरि भेटौँला हामीले मोमो चाहिँ एकदम मिठो बनाएको थियौँ अनि असबिल्डिङको बारेमा अनि अरू अब ब्याचलर्सको बारेमा पनि फर्दर म भिडियो बनाउँछ होइन मेरो साथीहरू खोजेर सो असबिल्डिङको बारेमा केही सोध्नु पऱ्यो भने चाहिँ उसलाई सोद्धा हुन्छ उसले हेल्प गर्नेछ एन्ड थ्याङ्क यू फर वाचिङ एन्ड डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल बाई बाई या प्लिज सब्सक्राइब